नमस्कार। यो हो टेलिभिजनको विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ टीकाराम भट्टराई। उहाँ अधिवक्ता हुनुहुन्छ, वाक्कलाको पनि धनी, राजनीतिक विश्लेषक, एउटा लेखक पनि। उहाँसँग आज म समग्रमा यतिखेर ठुलो चर्चा, बहस र छलफलको विषय छ। मेडिकल सामग्री खरिद प्रकरणमा सेनाको प्रयोग अर्थात् सेनालाई जिम्मा दिने विषय छलफल र बहसको विषय छ। अधिवक्ता टीकाराम भट्टराईले बिहानै एउटा आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटसमा लेख्नुभयो, सेना, म त्यो आम दर्शकलाई त्यो विषय नै उद्धृत गरेर म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सेना विवादभन्दा माथि रहने संस्था हो। खरिद कार्यमा सेनालाई संलग्न नगरौँ र अर्को विषय पनि उहाँले यससँग जोड्नुभयो, पारदर्शी काम गरौँ, अर्थात् साथीहरूलाई पनि उहाँले कुनै सल्लाह दिनुभयो। यो विषय आम छलफल र बहसको विषय बिहानैदेखि बनेको छ। अधिवक्ता टीकाराम भट्टराईसँग आज म यतिखेर सेनाको प्रयोग अर्थात् सेनालाई जिम्मा दिनुको अर्थ राजनीतिक संयन्त्र उप काहीँ न काहीँ अविश्वासको अवस्था, जनले प्रश्न उठाउन सक्ने भएको हुनाले सेनालाई जिम्मा दियो भने अख्तियारले पनि छुन नसक्ने र कतिपय विषय सहज हुने भन्ने एङ्गलबाट पनि विषयहरू उठेको छ। उहाँसँग आज म यही पेरिफेरीमा केन्द्रित गएर संविधान, ऐन, कानुन र वर्तमान अवस्था, राजनीतिसँग समेत जोडेर केही विश्लेषणात्मक, केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। मैले प्रारम्भ कहाँबाट गरेँ भने तपाईँको स्ट्याटसबाटै मैले पृष्ठभूमि अलिकति बताएँ। सेना विवादभन्दा माथि रहने संस्था, त्यसकारण यो खरिद कार्यमा सेनालाई संलग्न नगरौँ, पारदर्शी काम गरौँ। यो तपाईँले जुन ढङ्गले लेख्नुभयो यो कुन आशयका साथ कहाँसँग केन्द्रित छ, यहीँबाट सुरु गरेँ। कृपया मैले यो अलिकति संविधानको विषय अलिकति कोड गरिदिन चाहन्थेँ, तर पछिल्लो सन्दर्भमा फेरि तपाईँसँग जोड्छु। सेनाको प्रयोग कुन बेलामा हुनसक्छ, संविधानले के व्यवस्था गरेको छ, त्यो पनि म उद्धृत गर्छु। कृपया। ठिक छ जीवरामजी। यो हिजैदेखि सार्वजनिक सञ्चार माध्यमहरूमा यो केही स्वास्थ्य उपकरणहरू चाहिँ अब नेपाली सेनालाई खरिद गर्न जिम्मा दिने भन्ने खालका समाचारहरू आए। सामाजिक सञ्जालहरूमा विभिन्न खालका टिक्का टिप्पणीहरू आए। केही सरकारका जिम्मेवार व्यक्तिहरूसँग मैले पनि त्यसको आधिकारिकता पुष्टि गर्नका लागि कुराकानी गरेँ। यद्यपि सेनालाई जिम्मा दिने भनेर निर्णय भइसकेको भनेर आजसम्म सरकारले भनेको छैन, तर अनौपचारिक कुराकानीमा बखितममा कुरा भएको, लिखितममा केही छैन। तर अनौपचारिक कुराकानीमा त्यतातर्फ जान सकिन्छ भन्ने खालका सूचनाहरू प्राप्त भए। त्यो आधारमा मैले बिहानै सामाजिक सञ्जालमा तपाईँले अघि उद्धृत गरे जस्तै मैले लेखेँ र जुनसुकै प्रजातान्त्रिक मुलुकहरूमा पनि तीनवटा कुरा चाहिँ विवादभन्दा माथि हुन्छ। अहिले प्रसङ्ग सेना भएको हुनाले मैले सेनाको कुरा जोडेँ। विवादभन्दा माथि एउटा राष्ट्राध्यक्ष हुन्छ, अर्थात् राष्ट्रपति हाम्रो सन्दर्भमा विवादभन्दा माथिको संस्था हो। दोस्रो नेपाली सेना र तेस्रो चाहिँ न्यायालय। यी कुनै पनि परिस्थितिमा विवादमा आउने संस्था होइनन्। तिनीहरूलाई कुनै पनि तरिकाले विवादमा तानिनु हुँदैन र ती संस्थाहरू आफै पनि विवादमा तानिने कामबाट जोगिनुपर्छ। सबैको आस्था हो केन्द्र, सर्वसम्मत संस्थाको रूपमा त्यसरी व्याख्या बुझिनुपर्छ। उसले आफूलाई त्यसरी प्रस्तुत राख्नुपर्छ। त्यसको अब आधार के छ भन्नुहुन्छ भने ती संस्थाहरूले आफै काम गर्दैनन्, अरूको समर्थन अथवा रेकमेन्डेसनमा, सिफारिसमा मात्रै काम गर्छन्। राष्ट्रपतिज्यूले आफै काम गर्नुहुन्न, त्यसैले उहाँलाई विवादमा तान्न भएन। सरकारले जे सिफारिस गर्छ त्यो गर्ने हो। सरकारको निर्णय ठिक कि बेठिक भनेर बहस चल्छ, तर त्यसको असर राष्ट्रपतिलाई पर्छ। नेपाली सेनाको आफ्नै कार्यकारी भूमिका छैन। हाम्रोमा राष्ट्रिय सुरक्षा परिषद छ। राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा प्रधानमन्त्रीको अध्यक्षतामा छ। त्यसको सिफारिसमा नेपाली सेनाले काम गर्छ र न्यायालय अदालतले पनि आफै कुनै विवाद जन्माउँदैन। विवादग्रस्त पक्षहरू अदालतमा आए भने उसले निष्पक्ष फैसला दिन्छ। संविधान सम्मत ऐन कानुनको दायराभित्र रहेछ। त्यसैले यी तीनवटा संस्था चाहिँ सङ्कटकालको बेलामा पनि
र अरू सामान्य अवस्थामा पनि विवादभन्दा बाहिर राखिने संस्था हुन्। अब अहिले प्रसङ्ग हामीले सुरु गरेको प्रसङ्ग के हो भन्दाखेरि दुःखद भनौँ यस्तो अवस्थामा कि केही मेडिकल इक्विपमेन्टहरू खरिद गर्ने प्रक्रियामा जुन एउटा कम्पनीलाई सरकारले दिएको थियो फास्ट ट्र्याकबाट त्योसँग सम्बन्धित विवाद ओम्नी ग्रुप अलगै छ, ओम्नी ग्रुप, हामी त्यता अहिले नजाउँ। त्यसले पनि अब ल्याउन सकेन तोकिएको समयमा भनेर सरकारले त्यो प्रक्रिया नै रद्द गरिदियो। सरकारले त्यो प्रक्रिया रद्द गरिसकेपछि अब महामारीको आशंका मुलुकमा कायमै छ। अब फेरि पनि हामीलाई ती सामानहरू त चाहिन्छ, ती सामग्रीहरू त चाहिन्छ, स्वास्थ्य उपकरणहरू त चाहिन्छ। अब यस्तो अवस्थामा अब ती स्वास्थ्य सामग्रीहरू ल्याउनका लागि नेपाली सेनालाई जिम्मा दिने भन्ने कुरा जसरी बाहिर आयो, यसले के सङ्केत गर्छ भने यसले सबभन्दा पहिला चाहिँ जननिर्वाचित, त्यो पनि यत्रो ओभरवेल्मिङ मेजोरिटी भएको, कार्यकारी अधिकार प्राप्त, सार्वभौम सत्ता सम्पन्न निर्वाचित सरकारले काम गर्न नसकेको कारणले नेपाली सेनालाई दिएको भन्ने सन्देश जाने, अर्थात् राजनीतिक संयन्त्र असफल हुँदै गएको भन्ने अर्थ पनि लाग्ने भयो। त्यस्तो अविश्वास र असफल हो, अविश्वास र असफल हुने भएको हुनाले यस्तो अवस्थामा स्वाभाविक रूपमा सुरुमै नेपाली सेनालाई यो समग्र कामको जिम्मेवारी दिने भनेर नीतिगत निर्णय गरिएको थियो भने पनि त्यति धेरै आपत्ति हुँदैन थियो होला, तैपनि संविधानको स्पिरिट अनुसार त हुँदैन। तर अहिले त यस्तो परिस्थितिमा कि निर्वाचित सरकार र उसका संयन्त्रहरूले गरेको काम विवादास्पद भएपछि अब नेपाली सेनालाई दिने यदि भनियो भने त्यो निर्णय भएको छ कि छैन थाहा छैन, समाचार माध्यममा आएको छ। यदि त्यो निर्णय हो अथवा निर्णय होइन र अब पनि गरिन्छ भने चाहिँ त्यसले मैले अघि भने विवादभन्दा माथि रहनुपर्ने नेपाली सेनालाई विवादमा लिएर आउँछ र यो होल जुन प्रक्रिया छ अब यति धेरै अविश्वास जागिसकेको छ। अविश्वास विभिन्न कारणले जाग्यो होला। प्रधानमन्त्रीज्यूको कुरा सुन्दा, स्वास्थ्य मन्त्रीज्यूको कुरा सुन्दा उहाँहरूले राम्रो काम गर्नुभएको छ, पारदर्शी गर्नुभएको छ, कुनै गैर कानुनी काम गरेका छैन भन्ने उहाँहरूको दाबी छ। अझ स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्रलाल श्रेष्ठजीको त ओपन च्यालेन्ज छ सबैलाई, यदि कहीँ पनि यहाँ अनियमितता भएको देखियो भने म सार्वजनिक जीवन नै परित्याग गर्न तयार छु भन्ने सम्मको च्यालेन्ज छ। तर पनि विवादग्रस्त त भयो यो इस्यु। जब यो इस्यु विवादग्रस्त भयो र अनि त्यो विवाद भएकै कारणले टेन्डर प्रक्रिया रद्द पनि भयो भनेपछि टेन्डर प्रक्रिया रद्द हुने कुराले के देखाउँछ भने विवाद छ भन्ने कुरा त्यहाँ देखाउँछ। त्यसैले यस्तो विवादास्पद अवस्थामा यो प्रक्रिया नेपाली सेनालाई अब हस्तान्तरण गर्दा दुईटा कुरा, एउटा यो विवाद किन दिनु हुँदैन भन्ने तपाईँको दाबी यो किन, जब मैले संविधानको अलिकति धारा पनि कोड गरौँ है यहाँलाई कृपया। संविधानको धारा 267 को 4 मा के व्यवस्था रहेछ भने विपद व्यवस्थापन र विकास निर्माण सहित अन्य काममा सेना परिचालन गर्न सक्ने। अहिले त अलिक विपदको घडी हो, किन सेना प्रयोग गर्न नसक्ने त भनेर रक्षा मन्त्रीको जिम्मेवार व्यक्तिको, मैले त्यो यो धारा चाहिँ मैले त्यहीँबाट यसो हेरेँ, मैले संविधान, तपाईँले त संविधान पनि लिएर आउनु भएछ अनि त्यो मलाई सजिलो पनि भयो। यसको अर्थ के देखिन्छ भने रक्षा मन्त्रीजी यो निर्णयमा पुग्न तयार अवस्थामा हुनुहुन्छ, उहाँको त्यो आधिकारिक त्यो स्ट्याटसमा त्यस्तो देखिन्छ। त्यस कारणले सेनालाई किन दिनु हुँदैन यो विपदको घडीमा? काहीँ न काहीँ जसरी ल्याउन खोजिएको थियो सरकार त्यहाँ अलिकति चुक्यो, अर्थात् सरकारले आफ्नो योग्यता देखाउन सकेन, पोलिटिकल विङ त्यहाँ चुक्यो। यस्तो विपदको घडीमा मेडिकल सामग्री खरिदमै त्यहाँ समस्या देख्यो भने त समस्या छ, किन हुँदैन भन्ने कृपया तपाईँले यो प्रश्न गर्नुहुन्छ भनेरै मैले संविधान बोकेर आएको छु। संविधानमा सबभन्दा पहिला यो नेपाली सेना सम्बन्धी व्यवस्था धारा 267 मा छ। धारा 267 ले सेनाको मौलिक काम यसले परिभाषित गर्छ। के भन्छ भने नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाको लागि यस संविधानप्रति प्रतिबद्ध नेपाली सेनाको सङ्गठन रहनेछ। चारवटा कामप्रति प्रतिबद्ध रहने र त्यो प्रयोजनको लागि स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको लागि नेपाली सेना रहनेछ। नेपाली सेनाको उद्देश्य नै त्यही हो। अब तपाईँले कोट गरेको धारा 267(4) ले यसो भन्छ, नेपाल सरकारले नेपाली सेनालाई सङ्घीय कानुन बमोजिम विकास निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्नेछ। तपाईँले जोडेको विपद व्यवस्थापन लगायतका कार्यमा।
अब यो विपद व्यवस्थापन सामग्री खरिद गर्ने कार्य विपद व्यवस्थापनभित्रको कार्य होइन। नेपाल सरकारले खरिद गरेर अनि त्यसको वितरण, राहत, उद्धार त्यो कार्यमा नेपाली सेनालाई प्रयोग गर्न सकिन्छ यसले भनेको हो। स्वयं खरिद गर्न सकिन्छ भनेर यसले भनेको होइन। यदि खरिदै गर्न सकिन्छ भन्ने हो भने त अब नेपाल सरकारले यो विपदसँग जोडिएका सम्पूर्ण सामग्रीहरू खरिद गर्न नेपाली सेनालाई दिए भइगयो नि त। खाद्यान्न लगायतका ट्रान्सपोर्टेसनसँग सम्बन्धित कुराहरू, उद्धारसँग सम्बन्धित कुराहरू, दार्चुलामा नेपालीहरूले नारा लगाएर बसेका छन्, उनीहरूलाई लिएर आउने कुरा सबै कुरा दिए भएन। यसलाई त्यसरी अर्थ गर्ने हो भने त्यसैले नेपाली सेनाको मौलिक काम अघि मैले भने धारा 267 को हो। त्यो 4 वटा विषयभन्दा बाहेक नेपाली सेनालाई भरसक प्रयोग गर्नुहुन्न, तर विपदको बेलामा व्यवस्थापन कार्यमा सहयोग गर्न चाहिँ सक्छ है नेपाल सरकारले लगाउन सक्छ भनेपछि यो व्यवस्थापन कार्य होइन। मैले अघि नै भने उसको आफ्नै कार्यकारी अधिकार हुँदैन नेपाली सेनाको। यो कार्यकारी अधिकारभित्रको कुरा हो र नेपाल सरकारलाई मुलुकको कार्यकारी अधिकार मन्त्री परिषदमा नियुक्त हुनेछ, यही संविधानको धारा 75 ले भन्छ। त्यसैले जुन कुरा सरकारको कार्यकारी अधिकारभित्रको कुरा हो त्यो कुरा चाहिँ नेपाली सेनालाई हस्तान्तरण गर्ने कुरा जुन चर्चा चलिरहेको छ त्यो कुरा चाहिँ उचित हुँदैन, संविधान सम्मत हुँदैन, संविधानको भावना अनुकूल हुँदैन। र मैले अघि प्रारम्भमा भने फेरि दोहोऱ्याउन चाहन्छु, निर्वाचित सरकारले गर्न नसकेको काम नेपाली सेनालाई दिँदा हुन्छ भन्ने सन्देश हामीले यदि वितरण गऱ्यौँ भने मुलुकमा नागरिक सर्वोच्चता हुन्छ कि सैनिक सर्वोच्चता हुन्छ? त्यति बेला जनताले सरकारले नसक्ने रहेछ, सेनाले गर्न सक्ने रहेछ भन्ने अनुभूति हामी जनतालाई दिलाउन खोज्दैछौँ। त्यो त लोकतन्त्रको आधारभूत मान्यता त होइन। त्यसैले नागरिक सरकारले गर्न सक्ने काम नागरिक सरकारले गर्ने हो। विपद व्यवस्थापनसम्ममा उसको सहयोग गर्नका लागि उसलाई जिम्मा दिने हो। त्यसैले सामग्री नै खरिद गर्न दिने कुरा चाहिँ विपद व्यवस्थापनभित्र पर्दैन। सरकार यति कमजोर अवस्थामा किन उभिन पुग्यो? यो के को कारण हुन सक्छ? आन्तरिक कलह, टसल केही सञ्चार माध्यमहरूमा आएअनुसार रक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालय बीच केही द्वन्द्वको अवस्थापन चाहिँ यस प्रकरणमा पनि भनिन्छ। अथवा कहीँ समस्या छ, पार्टीभित्रको आन्तरिक समस्याका कारण यावत यत्रतत्र आइरहेको छ कि आधिकारिक एवं जिम्मेवार पार्टीका नेतृत्व पङ्क्तिका मानिसहरू पनि सेनाको यस सवालमा प्रयोग उप प्रश्नहरू उठाइरहेछन्। कतिपय ठिक भनिरहेछन्, कतिपय गलत भनिरहेछन्। के त्यस्तो अवस्था सिर्जना भयो? यति कमजोर अवस्थामा यो जननिर्वाचित सरकार, यत्रो बहुमत प्राप्त सरकार किन यो अवस्थामा प्रवेश गर्यो? के को उपज हुन सक्छ यो? यसमा सरकारले अहिले गरेका सबै काम कारबाहीहरूमा नियतमा प्रश्न गर्नु हुँदैन। यो सामान्य अवस्था होइन, असामान्य अवस्था नै हो। र यस्तो सङ्कटको बेलामा जुनसुकै प्रकृतिको सरकार भए पनि नागरिकले सहयोग गर्नुपर्दछ र अहिले त्यो सहयोग पाइ पनि रहेको छ। तर त्यो शासकीय क्षमता चाहिँ अलिक गुमाएको हो कि भन्ने एङ्गलबाट प्रश्न उठ्न थाल्यो कि त्यसकारण यो सेनाको प्रयोगको विषय त्यो राजनीतिक इच्छाशक्ति र त्यो क्षमताको विषयसँग जोडेर मानिसले प्रश्न गरे। हो, मैले भन्दै थिएँ कि सरकारले गरेका हरेक कामको अहिले नियतमा प्रश्न गर्नुहुन्न। नागरिकले सहयोग गर्नुपर्छ, सञ्चार माध्यमले गर्नुपर्छ, त्यो पाइ पनि रहेछ सरकारले। अहिले म बाटोमा तपाईँको टेलिभिजनमा आउँदा देखेँ, होइन, बाटो सुनसान छ। इन्डियामा जसरी अवज्ञा भएको छ, अमेरिकामा जसरी अवज्ञा भएको छ, होइन, अस्ट्रेलियामा जसरी अवज्ञा भएको छ, यहाँ अवज्ञा भएको छैन। यो राम्रो कुरा छ। सरकारलाई नागरिक र सञ्चार माध्यमले यति धेरै समर्थन गरेका छन्। तर त्यति हुँदा पनि सरकार किन यो निर्णयमा पुग्न लाग्यो भन्ने जुन तपाईँको जिज्ञासा छ, यसमा 2-3 वटा कारण हुनसक्छ। कृपया त्यसमा के कारण हुनसक्छ भन्दा सरकारले जुन टेन्डर प्रक्रिया रद्द गरेर सामग्रीहरू फेरि अब पुनः टेन्डर प्रक्रियामा जाने भन्नु, यसमा 2टा इन्ट्रेस्टहरूले काम गरेको देखिन्छ। एउटा स्वाभाविक तपाईँले भने जस्तो सरकारले अलिकति शासकीय क्षमता बुद्धिमत्तापूर्ण ढङ्गले प्रयोग गरेन कि नागरिकको आशंका भयो। त्यो आशंका भइसकेपछि अब नयाँ प्रक्रियामा जाँदाखेरि एउटा प्रक्रियामा जाँदा प्रश्न उठ्यो भनेर अब बिल्कुल त्यो प्रक्रिया छोडेर नयाँ प्रक्रियामा जान खोजेको जसरी देखिन्छ नि अहिले नेपाली सेनालाई दिन खोजेको हो कि भन्ने जुन आशंका देखिएको छ, यो त त्योभन्दा झन् ठुलो गल्ती हुनेछ। यसकारण विवादमा आयो। एक। दोस्रो,
जो त्यो सामान खरिद प्रक्रियामा संलग्न भएका 19वटा कम्पनीहरू थिए नि, फर्महरू थिए, सामाजिक सञ्जालमा आएको छ, जो टेन्डर बिडिङमा सहभागी भएका थिए, फागुनमै आह्वान गरेको 18 जनाले त पाएनन्। त्यो नपाउने 18 जनाहरू एक ठाउँमा बसेका छन् भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ। तिनीहरूले आफू नजिकका सञ्चार माध्यम प्रयोग गरेका छन्, ठीक, सामाजिक सञ्जालहरू प्रयोग गरेका छन्, व्यापारी उद्योगहरू प्रयोग गरेका छन्। त्यसैले त्यो टेन्डर प्रक्रियामा सहभागी हुन नपाएका 18 जना व्यापारीहरू सरकारको विरुद्धमा मोर्चा कसेर बसेका छन्। उनीहरूले पनि यो सरकारको कामलाई विवादमा ल्याउन खोजेका छन्। सरकारले त्यो चिर्न सकेको सकेन। किनभने सरकार कमजोर छ भन्ने अर्थ लाग्यो। यति बलियो बलवान सरकार हर हिसाबमा त असफल जस्तो देखिएको छ। कृपया अघि बढ्नुहोस्। सही कुरा। तेस्रो चाहिँ स्वाभाविक छ, प्रमुख प्रतिपक्षले पनि अहिले सहयोग गर्छु त भनेको छ, तर जतिसुकै सहयोग गरे पनि अहिलेको सत्ता पक्ष प्रतिपक्षमा हुन्थ्यो भने पनि सरकार र प्रतिपक्षको त राजनीतिक प्रतिस्पर्धा त यहाँ छ नि। निश्चय नै राजनीतिक प्रतिस्पर्धा भएपछि अब 2 वर्ष 2.5 वर्ष पछाडि अर्को चुनावमा जानु छ। यही बेला अब सरकारको विरुद्धको जनमत सृजना गर्ने भनेर उसले पनि केही न केही गोडमेल गरिरहेको छ। त्यो उसको धर्म पनि हो, फेरि धर्म पनि हो, उसले पनि गोडमेल गरिरहेको छ। तेस्रो कारण। चौथो कारण, नेपाल कम्युनिस्ट पार्टीको नाममा अहिले सरकार सञ्चालित छ, तर त्यो पार्टी अहिले पनि आम रूपमा पार्टी बनिसकेको अनुभूत भएको छैन। त्यो आफैमा मोर्चा जस्तो छ। त्यसका पूर्व घटक 10 दौडेका छन्। कोही एउटा एक खाले बोल्छ, अर्को ठिक भन्नुभयो भने। त्यसका पूर्व घटकहरू पनि आम ठाउँमा क्रियाशील छन् हैन। मैले हिजो एउटा सामाजिक सञ्जालमा देखेँ, धेरै कमेन्टहरू भएको एकजना सञ्जाल प्रयोगकर्ताले मलाई मेरो नेकपा एमाले चाहियो भनेर मुठी उठाएर त्यो भावनाले पनि काम गरेका छ। कसैलाई नेकपा माओवादी चाहियो होला, कसैलाई एमाले चाहियो होला, अथवा पूर्व घटकहरूका अस्तित्वहरू पनि छन्। अनि नलुकेको कुरा ती घटकहरूभित्रका गुट र उपगटहरू पनि छन्। ती सबै एकले अर्कालाई सिद्ध्याउन पनि लागेको छ। आन्तरिक रूपमै सिद्ध्यो भने म खान पाउँछु भन्ने दृष्टिकोण पनि छ। त्यसैले त्यहाँ त्यो प्रतिस्पर्धा पनि छ। त्यसैले यो सबै कुराको परिणाम चाहिँ सरकारले स्वच्छतापूर्वक राम्रो आशयले गरेका कामहरू पनि विवादमा आउने गरेका छन् र सरकारले अलिकति शासकीय क्षमता, तपाईँकै शब्द प्रयोग गर्दा शासकीय क्षमता देखाउन नसकेका कुराहरू पनि यहाँ आएका छन्। अनि अहिले जुन नेकपा छ, अहिले सङ्कटकाल छ, के छ, त्यो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ भनेपछि कम्तीमा सचिवालयसम्मको बैठक बसेर के गर्न लागेको हो, यो प्रक्रियाबाट हामीले सामान खरिद गर्न लाग्यौँ, यस्ता प्रश्नहरू आए, यसमा सरकारको कुनै पनि दोष छैन, सरकारले असल आशयका साथ काम गरेको छ, ट्रान्सपरेन्ट प्रक्रिया छ, यो प्रक्रिया यो हो भनेर सचिवालयमा छलफल गरेर अनि एकले अर्कोको कुरा सुन्ने हो भने त तिनका कार्यकर्ता आफैले सरकारलाई बोकेर हिँडिहाल्छन्। त्यो पनि देखिँदैन। त्यसो भएको हुनाले यी सबै काम र कारणहरूको कुल परिणाम चाहिँ सरकार अलिकति विवादमा पर्दै गएको देखिन्छ। तर म फेरि पनि भन्छु, यस्तो बेलामा सरकारलाई विवादमा पार्ने भन्दा पनि खबरदारी गर्ने र सरकारलाई अहिले सहयोग गर्ने बेला हुन्छ। यो यतिखेर नि म तपाईँलाई एउटा सन्दर्भसँग जोड्छु। पुष्पकमल दाहाल प्रचण्डकी छोरी हुनुहुन्छ गङ्गा दाहाल। उहाँको त्यो फेसबुकमा उहाँले सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ। उहाँले आफ्नो पिताजीको आधिकारिक त्यहाँ प्रयोग पनि गर्नुहुन्छ। के देखिन्छ त्यहाँ भने पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीलाई यो सन्दर्भमा यो गर्नुहोस्, यसो चाहिँ नगर्नुहोस् भनेर सल्लाह दिनुभयो। तर प्रधानमन्त्रीको फेरि त्यो रियाक्सनहरू हेर्दा अथवा एक्टमा चाहिँ प्रधानमन्त्रीले त्यसको ठिक उल्टो जस्तो देखिन्छ। एक सन्दर्भको कुरा मैले जोडेँ। पुष्पकमल दाहाल प्रचण्डजीले सी जिनपिङलाई पत्र लेख्नुभयो, तपाईँले बडा गर्नुभयो, तपाईँहरू जित्नुभयो, हामीलाई पनि सहयोग गर्नुहोस्, बधाई धन्यवाद यस्तो भन्दै। अब मानिसले प्रतिक्रिया के जनाए भने मुख हुँदाहुँदै नाकले किन पानी पिएको, अर्थात् यसरी यो उछिना पाछिनको जो पार्टीभित्रको अवस्था छ, यसले यो पार्टीभित्रको आन्तरिक लडाइँका कारण समग्रमा राज्य संयन्त्र, राज्य सञ्चालनमा अप्ठ्यारो अवस्थामा देश प्रवेश गरेको छ। यसले भोलिका दिनमा नेपालका कम्युनिस्टहरू कसरी राज्य चलाउँछन् भन्ने एउटा प्रश्नको रूपमा उठेको छ। काहीँ न काहीँ तपाईँ सफ्ट गर्न राख्ने मानिस पनि भएको हुनाले यो एङ्गलबाट हेर्दा एउटा बुद्धिजीवी मानिस, तपाईँ पढेको क्षमता राख्ने व्यक्ति, वाक्कला पनि छ, विश्लेषण पनि राम्रो गर्न सक्नुहुन्छ। यो चल्न सक्छ त भट्टराईजी,
एज अ वकिल साहबको हिसाबले मैले यो विषयलाई उठान गर्न चाहेँ, कृपया। होइन, अघि नै हामीले छलफल गऱ्यौँ कि नेपाल कम्युनिस्ट पार्टी बनिसकेको छैन, बन्ने क्रममा छ। त्यसको परिणाम नै यो हो। तपाईँले नाम लिनुभयो होइन, त्यस्ता अरू पनि होलान्। सामाजिक सञ्जालहरू आफ्ना गुटका आफ्नो पूर्व घटकहरूले चलाएका छन्। कतिपय ठुला सञ्चार माध्यमहरूमै प्रभाव छ, त्यो देखिन्छ। तर यो ढङ्गले चल्न सक्छ कि सक्दैन भनेर जुन तपाईँको यक्ष्य प्रश्न छ, अब यही ढङ्गले उसले नेकपाले आफ्नो शासकीय शैलीमा सुधार गरेन, कार्य पद्धतिमा सुधार गरेन, कलेक्टिभिजम सामूहिकवादको प्रक्रियालाई अवलम्बन गरेन, पार्टी सबैको भन्ने सामूहिक जुन एउटा भावना प्रतिबिम्बित गराउन सकेन भने त कम्युनिस्ट पार्टी पनि होइन, कुनै पार्टी पनि चल्दैन। बहुत ठिक, बहुत ठिक, बहुत ठिक। त्यसैले अहिले सङ्क्रमणको अवस्था हो। मैले भनिहालेँ, यो दुईटा पार्टी अहिले पनि एक भइ नसकेको, प्राविधिक रूपमा एक भएको तर सैद्धान्तिक रूपमा भावनात्मक रूपमा एक भइ नसकेको, र कम्तीमा एक हुनका लागि एउटा महाधिवेशन नेकपाले कुर्नुपर्ने हुन्छ। त्यो महाधिवेशनसम्मको समयमा यस्ता सकसपूर्ण अझै दिनहरू पार उसले गर्नुपर्छ। महाधिवेशनसम्म जान्छ कि जाँदैन भन्ने प्रश्न गर्न थालेका छन् मानिस। मलाई त्यस्तो चाहिँ लाग्दैन जीवरामजी। अब किन लाग्दैन भने जब विकल्पहरू छन्, मान्छेहरू विकल्पमा प्रवेश गर्छ। वामपन्थी आन्दोलनमा लाग्यो, कम्युनिस्ट पार्टीमा लाग्यो, यत्रो ठुलो शक्ति आर्जन गरेको छ। अब फेरि अर्को कुनै सानो शक्ति तपाईँ खडा गरेर अनि जनताबाट म्यान्डेट लिएर अनि फेरि यो शक्तिमा पुग्ने कसैको पनि आश छैन, त्यो सम्भावना छैन, विकल्प त्यस्तो देखिँदैन। अनि जुन हाम्रो संवैधानिक प्रबन्ध छ नि, अब म कम्युनिस्ट पार्टीको मात्रै कुरा होइन, अरू कुनै पनि नयाँ पार्टीहरू जन्मेर हुर्केर जनमत प्राप्त गरेर 3% मत ल्याएर पार्लियामेन्टमा उपस्थित हुने त सम्भावनै छैन। त्यसैले विकल्प नभएको हुनाले केही मान्छेहरू रिसाउलान्, केही मान्छेहरू अलिकति किनारा लाग्छन्, कोही मान्छेहरू उग्र दक्षिणपन्थी खेमा जालान्, कोही उग्र वामपन्थी खेमा जालान्। तर यो पार्टी तत्कालै बिग्रने, भत्किने, टुट्ने अवस्था चाहिँ देखिँदैन। कामना गरौँ त्यो अवस्थामा नजाओस्। तर यही रूपमा चल्यो भने पनि त्यसले क्षति त पुग्छ। एकदम ठिक। म अलि अलग एङ्गलबाट एउटा विषय उठान गरेँ। जब जनता या मुलुक क्रुसियल घडीमा प्रवेश गर्छ नि, अप्ठ्यारो भयो। वास्तवमा अहिलेको जुन महामारी छ यो सबभन्दा सङ्कट अप्ठ्यारो अवस्था हो। हाम्रो जस्तो देश विपन्न, अलिकति कम बुझ्ने मानिसहरूको झन् वर्चस्व रहेको समाजमा सबभन्दा ठुलो अप्ठ्यारो र खतरनाक अवस्था हो। यस्तो अवस्थामा जो राज्य संविधानले जुन परिकल्पना गरेको छ, व्यवहारतः स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, सङ्घीय सरकार, त्यो जनप्रतिनिधिहरू चलायमान त्यो देखेँ। जसरी तपाईँ अहिले खतरा मोलेर यहाँ आउनुभएको छ, म आफ्नो काम गरिरहेको छु, यो वास्तवमा सुसूचित गराइरहेका छौँ। यो अवस्थाले के पैदा गर्न सक्छ, यो हाम्रो कुनै न कुनै ढङ्गको कन्ट्रिब्युसन हो। तपाईँ मलाई कुनै स्वार्थ अर्थात् यसले लाभ हुने व्यक्तिगत विषय केही छैन। तर त्यो जनप्रतिनिधि जो जनताको खास मानेका प्रतिनिधिहरू हुन्, तिनीहरू भूमिका शून्य जस्तो देखिन्छ। सुरक्षा संयन्त्र, चिकित्सक अथवा पेसाकर्मीहरू, तपाईँ हामी जस्ता मानिसहरू र सेन्ट्रल लेभलका केही पोलिटिकल विङ एक्टिभ देखिन्छ। अरू समग्रमा भूमिका शून्य देखिन्छ। जनता र त्यो नेता बीचको त्यो दूरी किन बढोत्तरी, यो घटनाले त्यस्तो देखाइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ यो घटनालाई? त्यसको दुईटा कारण होला जीवरामजी। एउटा, अब लकडाउन हाम्रो सन्दर्भमा नयाँ भयो, संसारकै सन्दर्भमा नयाँ भयो। अब मान्छे बाहिर निस्किन पाउने कि नपाउने, गतिविधिमा संलग्न हुन पाउने कि नपाउने भन्ने कुरा आफ्नै ठाउँमा छ। सूचना प्रवाहमा समस्या छ एउटा कुरा। अर्थात् सञ्चार मन्त्रालय भूमिका शून्य भयो भन्ने अर्थ लाग्यो। त्यसले आफूलाई भूमिका खेल्न सकेन, अयोग्य मानिसहरूले नेतृत्व गरेको छ भन्ने अर्थ लाग्यो। अब दोस्रो कुरा चाहिँ सरकारले स्थानीय तहलाई अहिले अस्ति भर्खरको पछिल्लो निर्णय चाहिँ जुन उपप्रधानमन्त्री ईश्वर पोखरेलको कमिटीले अब यो राहतको काम चाहिँ स्थानीय सरकार मार्फत गर्ने भन्यो नि, त्यो गरिसकेपछि अलि चलायमान देखिएका छन्। मैले अहिले आउँदा देखेँ काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा राहतको वितरण कार्य भएको, मानिसहरू लाइनमा लागेका थिए। अन्यत्र पनि त्यो लाइनमा लागेर वितरण गर्ने काम सुरु भएको छ। र स्थानीय तहलाई कसरी परिचालन गर्ने भन्ने सन्दर्भमा यो कोरोना सङ्क्रमण यसरी विश्वमा प्रवेश गर्यो कि यसले सोच्नै दिएन नि त। ट्रम्प प्रशासनले त सोच्न सकेन, भ्याएन। पुटिन प्रशासनले त भ्याएन। मोदीजीकोमा त्यो आयकाल भइरहेको छ भने अब हामी त धेरै पछाडि छौँ। त्यसो भएको हुनाले पूर्व योजना हामीले बनाउन पाएनौँ, सरकारले बनाउन पाएन, जनप्रतिनिधिको भूमिका के भन्ने। अहिले पछिल्लो निर्णय चाहिँ
राम्रो तर त्यो त गर्नु पर्थ्यो नि, किनभने त्यो त गुमायो नि, मौका गुमायो, चुकेको अर्थात् सरकारले आफ्नो क्षमता नदेखाएको अर्थमा बुझ्नु पर्यो नि। किनभने यो त धेरै महिना अगाडिदेखि चीनमा वुहानमा सुरु भइसकेको, यहाँ हुनसक्छ भन्ने कल्पना पनि गर्नु पर्थ्यो। त्यो क्षमता त देखाएन नि सत्ताले। होइन, कस्तो हुँदो रहेछ शिवरामजी भने हाम्रा कतिपय भूरान्तिक बाध्यता क्या, यो शब्द प्रयोग नगरी नहुने, गर्दा पनि दिक्क लाग्ने क्या। भूरान्तिक बाध्यता भन्नु जस्तो इन्डियाले भन्दा हामीले एक दिन अगाडि लकडाउन गऱ्यौँ नि। इन्डियालाई नै त्यो वुहानबाट यहाँ आइपुग्छ होला सङ्क्रमण भन्ने उसले नै पूर्वानुमान र तयारी गर्न सकेन। दोस्रो कुरा, मैले अनौपचारिक उसबाट सूचनाबाट थाहा पाएअनुसार हामीले लकडाउन गरिरहँदाखेरि पनि इन्डियन सरकार चाहिँ नेपालले लकडाउन नगरेको भए हुन्थ्यो, अथवा अनौपचारिक सरकारसँगको परामर्शमा अहिले बेला भएको छैन भनेर उसले भनिरहेको थियो। उनले नगर्दाखेरि र हामीले मात्रै गर्दाखेरि हाम्रो ओपन बोर्डर भएको हुनाले त्यहाँनेरि समस्या आउँथ्यो। परिकल्पना गर्नुहोस् न, हामीले चाहिँ लकडाउन गऱ्यौँ, इन्डियाले चाहिँ लकडाउन गरेको थिएन भने आज के हुन्थ्यो समस्या? सारा इन्डियाका मानिसहरू चाहिँ अहिले धारचुलामा जे भइरहेछ, हाम्रा सबै दक्षिणका 19वटा जिल्लामा सिमानामा आएर मान्छे बस्न सक्ने अवस्था हुन्थ्यो। त्यसैले यो भूरान्तिक बाध्यताको कारणले पनि हामीले इन्डियाले के गर्छ भनेर हरेक कुरामा हेर्नुपर्ने, छिमेकीलाई हेर्नुपर्ने अवस्था छ। चीनमा अब वुहानबाट त्यति धेरै बाहिर फैलिएन, उत्तरी सिमाना जो हाम्रो जोडिएको छ त्यहाँ नजिक तिब्बततिर यतातिर आएन, त्यसले गर्दा उत्तरको समस्या भएन, दक्षिणतिरको हाम्रो समस्या थियो। र सरकारले, राज्यका निकायले, तपाईँ हामी नागरिकले, सञ्चार माध्यमले त्यो यसरी हावाहुरी साथ प्रवेश गर्छ र त्यसलाई छेकबार के गर्न सकिन्छ भन्ने त्यो मौका त नपाएकै। म अलि अलग ढङ्गले, अलग एङ्गलबाट विषय उठान गरेँ है। जुन अवस्थामा हामी छौँ, मैले अलि अप्रिय विषय उठान गर्छु। हामी खतरनाक अवस्थामा प्रवेश गर्न सक्छौँ भन्ने के आधार छ भने हाम्रो आम्दानीको मूल आधार रेमिटेन्स 1, पर्यटन 2, कृषि सालाखाला समाप्त छ। हाम्रो कृषि एकदम अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ। उद्योग धन्दा त्यसको योगदान चाहिँ 5% मात्रै हाम्रो उद्योगले समग्र मुलुकको आयमा 5% मात्रै योगदान गर्छ भनेर भन्छ। त्यति खस्केको अवस्था रहेछ। हामी ऋणमा छौँ। त्यो 60-70 लाख नेपालीहरू स्वदेश फर्कने अवस्था बन्न सक्छ बाध्य भएर। हाम्रो जुन परनिर्भरता छ, खाद्यान्न, दैनिक उपभोग्य, पेट्रोलियम पदार्थ, अरू यावत औषधि यावत चिजमा, जुन त्यो अरू देश नै सङ्कटमा पर्दैछन् भने हामी भयावह सङ्कटमा जान सक्छौँ। यो सेनाको परिचालन र प्रयोगको जहाँसम्म कुरा छ, भोलि यहाँ लथालिङ्ग भत्ताभङ्ग अवस्था एकदम ठुलो भयावह। किनभने लकडाउन कहिलेसम्म गर्ने, कहिलेसम्म यसरी चल्छ, कतिसम्म सरकारले यो जसरी तपाईँले ओडामा बाँडेको देख्नुभयो कहिलेसम्म बाँड्न सक्ला, किनभने संसार नै बडा अप्ठ्यारो अवस्थामा छ। अमेरिका त्यो अविगतमा प्रवेश गर्यो, बेलायत, युरोपियन कन्ट्रीहरू, भारत, चीनले आफ्नो त्यो शासकीय एउटा अलग खालको उनीहरूको स्ट्रङ लिडरसिप र सिस्टम पनि अलग भएको हुन उनीहरूले त्यो क्षमता देखाउन सके, नियन्त्रण गर्न सके। भोलि त्यस्तो अवस्था सिर्जना भयो भने त्यसबेला फेरि यो जो सेनाको प्रयोगसँगै मैले जोडेँ यहाँलाई, त्यस्तो अवस्थामा प्रयोग जबरजस्त आफै प्रयोग या संवैधानिक प्रक्रियाको प्रयोग, यो कल्पना गर्दा तपाईँ एउटा विश्लेषकको नाताले, मैले सफ्ट कर्नर कतैपट्टि राख्नु जरुरी छैन, एउटा विश्लेषकको नाताले यो एङ्गलबाट यो भविष्यमा हुनसक्ने खतरनाक अवस्थालाई हेर्दा तपाईँ कुन एङ्गलबाट विश्लेषण गर्नुहोस् कृपया। तपाईँको जिज्ञासामा दुईवटा जिज्ञासा छन्। एउटा भयावह परिस्थिति र त्यति बेला नेपाली सेनाको प्रयोग। अब पहिला भयावह परिस्थितिको कुरा गर्दाखेरि हेर्नुहोस् जीवरामजी, संसारमा अहिले जे डिबेट बहस सुरु भएको छ नि, अब यो कोरोना सङ्क्रमणबाट संसारले मुक्ति पाइसकेपछि संसार कसरी चल्छ, वर्ल्ड अर्डर कसरी चेन्ज हुन्छ, कुन कुन देशहरू शक्तिमा आउँछन्, कुन कुन देशहरू शक्ति क्षीण हुन्छन्, राजनीतिक व्यवस्था के हुन्छ, नयाँ चिन्तन धारा आउँछ कि पुराना चिन्तन धाराहरूले काम गर्छन्, हामी परिकल्पनै गर्न सक्दैनौँ। ट्रम्प अघिल्लो दिनसम्म सी जिनपिङलाई जिस्काउँदै हुनुहुन्थ्यो, लिखित भाषणमा पनि चाइनिज भाइरस लेख्दै हुनुहुन्थ्यो। भोलिपल्ट त उहाँले नमस्कार गरेर सी जिनपिङसँगै सहयोग लिएको दृश्य हामीले देख्यौँ। आज चीनले सामग्री पठाइरहेको छ अमेरिकामा, होइन? अब जसरी खास गरी 1980 पछाडि मुलुकमा उदारवादको नाममा र ग्लोबलाइजेसनको नाममा जुन व्यवस्था सिर्जना गरियो, यो अमानवीय व्यवस्था थियो। यसले
यो यस अर्थमा अमानवीय थियो कि त्यसले केवल पुँजी पैसा बाहेक बजार बाहेक केही पनि हेर्दैन थियो। मानवीय मूल्य मान्यताहरू हामीले ध्वस्त पारिसकेका थियौँ, प्राकृतिक स्रोत साधनहरू हामीले ध्वस्त पारिसकेका थियौँ, हाम्रा असल संस्कारहरू अभ्यासहरू हाम्रो पारिवारिक संरचनाहरू हामी सबै संसारले ध्वस्त पारिसकेको थियो र केवल पैसाका पछाडि अन्धो भएर मानिस लागेको थियो। र ग्लोबलाइजेसनको सामाजिक संवैधानिक र कानुनी इम्प्याक्ट के थियो भने संविधानमा नागरिकका हक थप्दै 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 हामीले राज्यलाई यति निरीह बनायौँ, अस्वाभाविक राज्यलाई यति निरीह बनायौँ, राज्यले अब यस्तो कठिन अवस्थामा पनि केही पनि गर्न नसक्ने अवस्थामा पुग्यो। विश्व व्यवस्था नै त्यस्तो अवस्थामा पुग्यो। तर आज इटलीमा अस्ति पैसा फ्याँकेको हामीले देख्यौँ नि, यो पैसा मलाई काम छैन भनेर झ्यालबाट मान्छेहरूले फ्याँक्न थाले, त्यो अवस्थाको सिर्जना भयो। अब संसारमा मानवीय मूल्य मान्यता र डिग्निटीपूर्ण जीवनको अब रेनासा पुनर्जागरणको युग सुरु हुनेछ, यो मेरो अनुमान हो। त्यो पुनर्जागरणको युगले हामीलाई कुन अवस्थामा पुर्याउँछ? जुन व्यवस्था हामीले उदारवादको नाममा ल्यायौँ, हामी बारम्बार भन्छौँ राज्यसँग केही पनि छैन। आज हुम्लामा त्यो खाद्यान्न सङ्कट भयो भनेदेखि अब हामीले हेलिकप्टरले पुर्याउन नेपाली सेनासँग कतिवटा हेलिकप्टर होला? प्राइभेटसँग गुहारौँ ढोका लाएर बसेका छ। प्राइभेट अस्पतालहरू उपचार दिइरहेको छैन। अस्ति मुद्दा पर सर्वोच्चमा म पनि आफै गएर बहस गरेँ। प्राइभेट अस्पतालहरूको अवस्था त्यो छ। बोर्डिङ छन्, तपाईँको हस्पिटल छन्, सारा छन्, ती सबै लकडाउनको अवस्थामा छन्। भनिसकेपछि हामीले राज्यलाई कमजोर र व्यक्तिलाई बलियो बनायौँ। व्यक्तिगत स्वतन्त्रता सदैव मान्छेलाई प्यारो हुन्छ, त्यो चाहिन्छ। अबको दुनियाँमा चीनको मोडलमा वा हिजोको रुसको मोडलमा हामी बाँच्न सक्दैनौँ, यो पनि अर्को सत्य हो। तर राज्यलाई हामीले यति निरीह बनायौँ कि यस्तो आपतकालको अवस्थामा पनि राज्यसँग अहिले 10वटा बस राज्यसँग छैन नि। हिजो त थियो त, ट्रली बस भए पनि चलाएको थियो नि चाइनाले दिएर हामीसँग। हिमाल के अरे हेटवटा सिमेन्ट कारखाना थियो हामीसँग, कपडा उद्योग थियो होइन, हामीसँग जनकपुर चुरोट कारखाना थियो, हामीसँग विराटनगर जुट मिल थियो, तिनीहरूले उत्पादन गरिरहेका थिए। यस्तो सङ्कटको बेलामा उदारवादको नाममा एउटा लिबरलाइजेसन प्रोजेक्ट सारा कौडीको मूल्यमा स्वा बनायो। त्यसो भएको हुनाले अब त्यो व्यवस्थामा हामीले पुनर्विचार गर्नुपर्छ। त्यो पुनर्विचार भनेको संविधानमा पुनर्विचार, कानुनमा पुनर्विचार, नीतिमा पुनर्विचार। अब त्यो पुनर्विचारले अहिले भइरहेका राजनीतिक शक्तिहरू को कहाँ पुग्ने हुन् त्यो पनि भन्न सक्ने अवस्था छैन। त्यसैले अघि हामीले तपाईँको अब अन्तिम जिज्ञासा यसमा के हो त भन्दा नेपाली सेना त्यस्तो अवस्थामा के गर्छ भन्दा प्रयोग या जबरजस्त फ्रन्टमा आउन सक्ने सिचुएसन। जबरजस्त त आउनै सक्दैन, संविधान दिँदैन, संविधानले दिँदैन। नेपाल सरकारको अधीनस्थ छ नेपाली सेना। नेपाल सरकारले नै त्यस्तो बेलामा सङ्कटको बेलामा सेना प्रयोग गर्न सक्ने सङ्कटकालीन अवस्था यही संविधानले दिएको छ। सङ्कटकाल यदि आइपर्यो भने, अहिले आएको छैन, फेरि केही मान्छेहरू सङ्कटकाल लाउनुपर्छ कि भन्छन्, त्यो अवस्था आएकै छैनन्। सङ्कटकालमा नागरिकहरू मौलिक हकहरू पनि निलम्बित हुन्छन्, त्यो अवस्था अहिले हामी परिकल्पना नगरौँ। तर नेपाली सेना राज्यको एउटा संयन्त्र हो र यो सिभिलियन कमान्डमा चल्छ, नागरिक सर्वोच्चतामा चल्छ, ऊ आफै केही पनि गर्न सक्दैन। र नेपाली सेनाको एउटा राम्रो परम्परा, तपाईँ र हामी पहिला अर्को टेलिभिजनमा हुँदा पनि छलफल गरेको विषय त्यो के भने नेपाली सेनाले अहिलेसम्म सरकार जुनसुकै व्यक्ति वा दलको होस्, सरकारको निर्णयभन्दा बाहिर कहिले पनि गएर काम गरेन नि। राजा ज्ञानेन्द्रलाई संविधान सभाले फ्याँक्ने निर्णय गर्दाखेरि नेपाली सेनाले सहयोग गर्यो नि। माघ 19, माघ 18, असोज 18मा पनि सहयोग गर्यो। तर जब एक्जिक्युटिभ चाहिँ परिवर्तन भएर आउँछ, हाम्रो नेपाली सेनाको राम्रो गुण के छ भने त्यही एक्जिक्युटिभलाई सहयोग गर्छ। त्यसै भएर हामीले प्रारम्भमा भनेको यस्तो नेपालको अनुशासित सेनालाई आफ्नै स्थानमा बस्न दिउँ है, विवादमा नतानौँ भन्न खोजेको त्यो पनि कारण हो। त्यसैले सेना आफै परिचालित हुँदैन, जबरजस्त आउँदैन। नागरिक सर्वोच्चताभित्रको हाम्रो नेपाली सेनाको उसको त्यो परम्परा पनि छ, त्यही अनुरूप सेना चल्छ। यो संसारमा जुन तपाईँले विश्व जुन ढङ्गको एक समय थियो, विश्व दुई ध्रुवमा थियो, त्यसपछि कता कता एक ध्रुवीय भएर त्यो वेस्टमिनिस्टर सिस्टम अथवा पश्चिमाहरूको डोमिनेसनमा जसरी संसार चल्यो, पछिल्लो समयमा अब आजकै यही घटनासँग जोडेर हेर्ने हो भने कोरोना भाइरस कोभिड-19 को महामारीले अमेरिका परेशान छ, युरोपियन मुलुकहरू परेशान छन्,
एज अ होलमा हेर्दाखेरि त्यो सिस्टम काहीँ न काहीँ काम नलागेको जस्तो, जसरी चीनले त्यो नियन्त्रण गर्न सक्यो, उसले राज्य संयन्त्र यसरी प्रयोग गर्यो, सबल सरकारको उदाहरण त्यहाँ देखायो। त्यस्तै सिङ्गापुरमा देखाउन सक्यो, भलै कोरियामा पनि देखाउन सकेको छ, दक्षिण कोरिया, उत्तर कोरियामा पनि त्यो एकाले भूमिका देखाएको छ। त के त्यस्तो कारण छ यो सिस्टम कतै असफल भएको भन्ने प्रमाणित हुने? यो बेस त बन्दै छैन, यो प्राकृतिक भलै यो एउटा प्रकोप हो, महामारी हो, त्यो अवस्थातर्फ त विश्व उन्मुख भयो होइन? वर्ल्ड अर्डरमा त विश्वको जुन शासन व्यवस्था, वर्ल्ड अर्डर भन्छौँ हामी त्यसलाई अङ्ग्रेजीमा, त्यो त अब परिवर्तन हुन्छ, कसैले रोक्न सक्दैन। त्यतातर्फ गयो विश्व। अब त्यो परिवर्तनले फेरि त्यस पछाडि कस्तो विश्व व्यवस्था स्थापित हुन्छ, जसरी दोस्रो विश्वयुद्धपछि 1945मा संयुक्त राष्ट्रसङ्घको जन्म भइसकेपछि अनि पूर्वी युरोपमा समाजवादी साम्यवादी आन्दोलनको लहर चल्यो, फेरि 1990 पछाडि ती साम्यवादी सत्ताहरू एकपछि अर्को ढल्दै गए होइन। अघि हामीले भन्यौँ उदारवादको नाममा हामीले सारा मूल्य मान्यताहरू संसारलाई ध्वस्त गऱ्यौँ र त्यस पछाडि अब यो पछाडि कोरोनाको सङ्क्रमणबाट संसार मुक्त भइसकेपछि कस्तो राजनीतिक व्यवस्था, कस्तो आर्थिक अवस्था सृजना हुन्छ भन्ने कुरा अहिले हामी भन्न सक्दैनौँ, सङ्क्रमणकालीन अवस्था हो। तर एउटा कुरा हामी निश्चित भन्छौँ, अब उदारवाद र निरीह खालको पुँजीवाद जुन छ, दलाल प्रकृतिको पुँजीवाद जुन छ, त्यसको जमाना चाहिँ अब समाप्त हुन्छ, अर्को अवस्था सिर्जना हुन सक्ने देखियो है। अब म तपाईँलाई अलिकति फरक ढङ्गले म कार्यक्रमको अन्त्यतिर आएँ कि हामीले असाध्य, हामी यस मानेमा नेपाली भाग्यमानी रहेछौँ। छोटो अवधिमा तपाईँ हामी झन्डै सँगै पढेका ल क्याम्पस पढ्दाको म सम्झिरहेको छु। पञ्चायतको त्यसबेला जुन सिस्टम थियो, पञ्चायतको विकल्प बहुदलीय सिस्टम, त्यो स्वाभाविक रूपले त्यसको विकल्प छँदै थियो, त्यो खुल्ला थियो। बहुदल आयो, बहुदलको विकल्प अर्थात् राजासहितको जो प्रजातन्त्रको विकल्प, गणतन्त्र, त्यो विकल्प खुल्ला प्रकृतिको थियो। छोटो अवधिमा हामीले सबै खाले सिस्टमहरू प्रयोग गरिसक्यौँ। केही सुन्यौँ, राणाकालको सुन्यौँ, पछिल्लो समय पञ्चायत भोग्यौँ, 7 सालदेखि 17 सालको पनि भरमार सुन्यौँ। अब यहाँ आइपुग्दा अन्यथा नठान्नुहोला, काङ्ग्रेस जुन ढङ्गले परिचालित भएको थियो त्योभन्दा फरक कम्युनिस्टको चरित्रमा देखिन पाएको छैन। ठिक छ, भाषणमा ठिक छ, वकितममा ठिक छ, प्र्याक्टिकल त्यस्तो देखिँदैन। असफलताको ओलीजीको त्यो हाइट, त्यो पर्सनालिटी, त्यो लोकप्रियता आज यसरी ओह्रालो लागेको छ। प्रचण्डजीको साँच्चै भन्ने हो भने त्यो लोकप्रियतै केही छैन भन्दा उहाँ जिरो अवस्थामा हुनुहुन्छ। विकल्पको रूपमा, ओलीको विकल्पको रूपमा आफूलाई प्रस्तुत गर्न चाहेका त्यही पार्टीभित्रको नेताहरू पनि, उनीहरूमा पनि कुनै त्यस्तो लोकप्रिय स्थितिमा छैन। समग्रमा कम्युनिस्ट पार्टी पनि कमजोर अवस्थाबाट गुज्रिरहेछ। यस्तो अवस्थामा यो खतरनाक अवस्था होइन नेपालको, किनभने विकल्प पनि देखिँदैन, काङ्ग्रेस यसै कमजोर छ, आन्तरिक कारणले कमजोर छ, ऊ लोकप्रिय हुन सकेको छैन, कम्युनिस्टहरू यो अवस्था प्रवेश गरेका छन्, अर्को वैकल्पिक तागत देखिँदैन। यसले के खतरनाक अवस्था सिर्जना गर्दैन? मुलुकको युनिटी अनि यी यावत चिजहरूलाई एउटा कल्पना गर्दा तपाईँ एउटा विश्लेषक पनि एउटा लेखक पनि भएको हुनाले कसरी हेर्नु भएको छ यो सिचुएसनलाई? यस्तो तपाईँको आशय म बुझ्दछु होइन। यसलाई हामी कसरी हेरौँ भनेदेखि व्यक्तिको विकल्प हुनसक्छ, शासन व्यवस्थाका पनि अनेक विकल्पहरू हुन सक्छन्, राष्ट्रिय हित, राष्ट्रिय एकता र सार्वभौम सत्ताको रक्षाको विकल्प हुन सक्दैन। त्यसो भएको हुनाले को व्यक्तिको एकदमै पपुलारिटी छ, कसको गिरो, अहिले म यहाँ डिबेट गर्न चाहन्न, आम नेपाली जनताले अनुभूत गरेकै छन्। तर हामीले जुन संविधान अहिले लिएर आएका छौँ र जुन गणतन्त्रात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले अहिले अभ्यासमा लिएर आएका छौँ, यसको चाहिँ तत्काल विकल्प देखिँदैन। यो शासन सञ्चालन गर्ने क्रममा आवधिक निर्वाचन यस्तो हतियार हो, ठुल्ठुला शक्तिशाली नेता र पार्टीहरूलाई त्यसले धुलो चटाइदिन सक्छ। हामी 3 वर्ष पर्ख्यौँ, साँच्चै तपाईँले भने जस्तो यो सरकारले नराम्रो गरेको रहेछ भने पनि कारबाही त त्यहाँ हुन्छ। जनता जनार्दन भएको हुनाले जनताले आफ्नै विकल्प खोज्छ, यदि तिमीहरूले गर्न सकेनौ भन्ने एउटा त्यहाँनिर खोज्छन्। स्वाभाविक ढङ्गले राजनीति जाँदा त्यो अवस्थामा एकदम। त्यसैले बहुदलीय व्यवस्था, लोकतन्त्र र संवैधानिक सर्वोच्चताको विकल्प छैन।
त्यो नभएपछि शासकीय स्वरूपमा सानातिना परिवर्तनहरू, राजनीतिक दलको परिवर्तन, नेताको परिवर्तन त स्वाभाविकै हुन्छ लोकतन्त्रमा। त्यसैले म एकदम भयावह अवस्था आएर फेरि अर्को कुनै विकल्प खोज्नुपर्ने हो कि वा राष्ट्रिय एकताको नाममा अरू कुनै लौरो ल्याएर उभ्याउनु पर्ने हो कि भन्ने चिन्तन गर्नुपर्ने अहिले अवस्था आइसकेको छैन। हस्, कार्यक्रममा आइदिनु भयो, केही विषयहरू उठान गर्न चाहन्थेँ, समयले यतिसम्म साथ्यो। धन्यवाद छ यहाँ। धन्यवाद। यो अवसरमा तपाईँको यो टेलिभिजनमा यो मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ त टीकाराम भट्टराई अधिवक्ता। पछिल्लो कोरोना भाइरस यसले उत्पन्न गरेको सङ्कट र यसबाट के निकास हुन सक्छ, के गरिनुपर्छ, अनि सेनाको प्रयोगको विषयलाई पनि केन्द्रमा राखेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।